अहिले अब पहिला त्यत्रो लामो लकडाउन भयो, अहिले निषेधाज्ञाको पनि हामी दोस्रो हप्ताको अन्तिममा छौँ। हजुर। आजको दिनमा हेर्दाखेरि देशको अर्थतन्त्र कस्तो अवस्थामा देख्नुहुन्छ? अब हेर्नुहोस्, देशको अर्थतन्त्रलाई दुई किसिमले, त्यो निरपेक्ष ढङ्गले हेर्न मिल्दैन यसलाई अर्थतन्त्रलाई। दुई ढङ्गले तपाईँले निरपेक्ष ढङ्गले हेर्नुभयो भने अर्थ मन्त्रालयको अस्ति भर्खर आएको यो गएको आर्थिक वर्षको दस्तावेज हेर्दा अर्थतन्त्र धेरै अप्ठ्यारोमा परेको छैन जस्तो देखिन्छ। शोधनान्तर स्थिति चाहिँ बचत छ गत सालको भन्दा बढेको, गत सालभन्दा लगानी वैदेशिक लगानी पनि केही बढेर आएको, व्यापार घाटा पनि घटेको हैन, चालु खाता घाटा पनि घटेर आएको। सरसर्ती ती मात्रै हेर्दा त अर्थतन्त्र ती तथ्याङ्कलाई मात्रै हेर्ने, निरपेक्ष ढङ्गले हेर्ने भने राम्रो छ कि भन्ने लाग्छ। तर के हुन्छ भने कहिलेकाहीँ तपाईँको साइड इफेक्टहरूले काम गर्न थालिसकेपछि केही केही कुराहरू तपाईँले औषधि खायो तर औषधिले काम चाहिँ नि राम्रो गरिरहेको छैन भने पनि कहिलेकाहीँ शरीरले त्यो औषधिले सिटामोलले शरीरमा त आज त फुर्ती आयो जस्तो हुन्छ कि, तर वास्तवमा त्यस्तो भइराखेको होइन। त्यस कारण हाम्रो अर्थतन्त्रलाई निरपेक्ष ढङ्गले नहेरिकन सापेक्ष ढङ्गले हेर्नुपर्छ। त्यो सापेक्ष ढङ्गले हेर्ने भनेको के हो भने अघि हामीले भनेका सबै कुराहरू अन्तिममा आएर कहाँबाट प्रतिबिम्बित हुन्छन् भने आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दरलाई त्यो अन्तिम चाहिँ नि एउटा सारमा आएको चित्र हुन्छ त्यो। अब त्यसलाई हेर्ने हो भने सरकारले 8.5% ग्रोथ गर्नुपर्छ भनेर भनेको अघिल्लो साल होइन, 8.5% आर्थिक वृद्धि गर्छौँ भनेर ल्याएको बजेट र 15 योजनाको ल्याउँदाखेरि 15 योजनाको 1 वर्ष गइ पनि सक्यो। सरदर 9.6% को आर्थिक वृद्धि गर्ने र अन्तिम वर्षमा पुग्दा 10.5% को आर्थिक वृद्धि गर्यो भने हामी समृद्धि हासिल गर्न सक्छौँ। भोलिका दिनमा 2030 सम्म मध्यमा आएको राष्ट्र भन्छौँ भनेर भनिएको थियो। अब ती चित्रहरूलाई पनि हेर्नु पर्यो। ती चित्रलाई हेरेर अघि मैले भनेको सापेक्ष ढङ्गले हेर्नुपर्छ। तुलनात्मक ढङ्गले हेर्दाखेरि हाम्रो ती कुराहरू कुनै पनि हासिल हुन सकेनन्। आर्थिक वृद्धि दर 2-3% भन्दा तलै रह्यो र अब सँगसँगै अब आर्थिक वृद्धि भोलिका उत्पादकत्व रोजगारी समृद्धि देखिने भनेको त आजको लगानी, आजको उत्पादन, आजको रोजगारी, आजको आयले हो नि त। भनेपछि अहिले तपाईको चाहिँ नि भनौँ न विश्व अर्थतन्त्रमै 70% भन्दा बढी मानिसहरू आफ्नो कामबाट बाहिर छन्। त्यो हालत नेपालमा पनि छ र नेपालमा कमसेकम 35 लाखदेखि 40 लाख मानिसहरू काम बाहिर परेका छन्। अहिले नेपाल राष्ट्र बैंकले नै निकालेको तथ्याङ्कलाई हेर्ने हो भने पनि 4% उद्योगहरू मात्रै चलेका छन्। त्यो कुरा कहिले भन्दा यो चाहिँ अहिले निषेधाज्ञाको कुरा हुनुभन्दा अगाडिको कुरा हो। तर अहिले त 22-23 जिल्ला झन्डै 1/3 जिल्ला निषेधाज्ञामा छन् र मानिसहरू करिब चाहिँ नि 22-25% देखि 25% मान्छेहरूको रोजगारीबाट गुमाएका छन्। उनीहरूले पूर्ण रूपमा रोजगारी गुमाएका छन्। त्यो कुन वर्ग छ भन्दा तल्लो वर्ग छ, जुन चाहिँ ज्यालादारीमा काम गर्छ, करारमा काम गर्छ, निम्न स्तरमा काम गर्छ, स्थायी रोजगारी छैन, तिनीहरूले रोजगारी गुमाएछन्। त्यो भने अत्यन्त निम्न वर्ग र अहिले चाहिँ निम्न वर्गबाट मध्यम वर्गमा त्यो अप्ठ्यारोपन उकालो लागिसक्यो, किनभने मान्छेसित भएको सञ्चिति समाप्त भइसकेको अवस्था छ। र यसलाई हामीले अन्तर्राष्ट्रिय हिसाबमा जोडेर हेऱ्यौँ भने पनि हाम्रो छिमेकी देश भारतसित हाम्रो लगानी पनि भारतबाट बढी आइराखेको छ हैन। अहिलेसम्म पछिल्ला उसमा चीन अलिक अग्रमाथा आएको छ, तर त्यसको आय परियोजनाका सङ्ख्या र लगानी हेर्दा भारत उल्लेखनीय छ। भारतबाट हामीले द्विपक्षीय सहयोग पनि प्राप्त गरिराखेका छौँ र यो उसको हिसाबले वैदेशिक लगानी र साथसाथै व्यापारको दृष्टिकोणले पनि निर्यात पनि हाम्रो अहिलेसम्म थोरै निर्यात भए नि बढी भारतमै भएको छ र आयात पनि भारतसँगै छ भनेपछि हाम्रो अर्थतन्त्रको ठुलो अंश
भारतीयहरू पनि यहाँ आएर काम गरेका छन् ठुलो सङ्ख्यामा। हामी पनि नेपालका मानिसहरू पनि भारतमा गएर काम गरेका छन्। विप्रेषणको ठुलो अंश भारतबाट आइराखेको छ। भारतको अघिल्लो अन्तर्राष्ट्रिय मुद्रा कोषले अप्रिलमा मूल्याङ्कन गर्दा विश्व अर्थतन्त्र 3% खुम्चिन्छ भनेको थियो र भारतको अर्थतन्त्र सकारात्मक नै हुन्छ 2020 मा भनेको थियो। तर अहिले जुनमा को मूल्याङ्कन के आयो भन्दा विश्वको अर्थतन्त्र झन्डै 5% नकारात्मक हुन्छ भनेर आयो। त्यो भनेको 1930 को मन्दी भन्दा पछाडिको अवस्थाको अलिकति गम्भीर अवस्था हो। युरोपियन युनियनका देशहरू त 2 डिजिटमा 2 अङ्कले आर्थिक वृद्धि दर ओह्रालो लाग्ने भयो हैन। र भारतको चाहिँ अहिले भर्खरै उनीहरूको पहिलो त्रैमासिक, उनीहरूको आर्थिक वर्षको हिसाबले पहिलो त्रैमासिकको जुन आयो अङ्क त्यो 24%, 23.9%ले नकारात्मक। गत सालको त्यही पहिलो त्रैमासिकको अङ्कलाई अहिले हेर्ने हो भने तुलना गर्दा के देखियो भन्दा 23.9%ले नकारात्मक आयो। खुम्च्यो अर्थतन्त्र भनेपछि त्यसको प्रभाव त वार्षिक आयमा वार्षिक उसमा पनि परिहाल्छ हैन। एक अब दोस्रो कुरा, अहिले कोरोना चाहिँ नि कहिलेसम्म रहला भन्ने छैन। भारतमा पनि अलिकति लकडाउन अलि लट्ठीभद्रै भएको हो। त्यहाँ पनि हाम्रो पनि कमजोरी रह्यो। हामी कहाँ पनि हामीले जुन बेला लकडाउन गर्नुपर्ने नपर्ने बेला र योजना गर्नुपर्ने बेला लकडाउन गऱ्यौँ। जुन बेला अलि चाहिँ नि व्यवस्थित तरिकाले लकडाउन हुनु पर्थ्यो, अब व्यवस्थित तरिकाले बाहिरबाट मान्छेलाई आउन दिनु पर्थ्यो, उनीहरूलाई चाहिँ परीक्षण गरेर भित्राउनु पर्थ्यो, नियमित नाकाभन्दा बाहिरबाट आउने बाध्यता बनाउनु हुँदैन थियो। त्यो हाम्रो गल्ती भयो। र अहिले हामी कुन अवस्थामा छौँ भने हाम्रो अधिकांश पर्यटन क्षेत्र धराशायी भएको अवस्था छ। औद्योगिक क्षेत्र जुन चलेको छ त्यो पनि 30 देखि 35-40% मा मात्रै चलेको अवस्था छ। त्यसकारणले अहिलेको अर्थतन्त्र, नेपालको अर्थतन्त्र अब हामी एक ढङ्गले भन्ने हो भने जुन तपाईले उत्पादनको कुरा गर्नुहुन्छ, बेरोजगारी दर त्यसै पनि हाम्रो 11% थियो। अहिले त्यो बेरोजगारी दर पनि 2 अङ्कबाट बढेर चाहिँ नि करिब 30% को हाराहारीमा पुगेको अवस्था रह्यो। विश्वको अर्थतन्त्र पनि त्यस्तै रह्यो। मेजर इकोनोमीहरू चीनको अलिकति कम देखिए तापनि उकास्न सकेको छैन। अमेरिकाको अर्थतन्त्र 8%ले नेगेटिभ छ र भारतको अर्थतन्त्र नेगेटिभ गइसकेको अवस्था छ, नकारात्मक भएर सङ्कुचन भएको। विश्व अर्थतन्त्र 1930 को भन्दा पनि अप्ठ्यारो मन्दीतर्फ जाँदैछ भने हामी पनि हाम्रो एकातिर चाहिँ तपाईको मान्छेमा त्यो 1930 र 2008 को मन्दीमा के थियो भन्दा त्यति बेला चाहिँ इन्भेस्टमेन्टमा भन्दा कन्जम्सनमा प्रभाव परेको थियो, माग थिएन। अहिले इन्भेस्टमेन्ट पनि छैन, उत्पादन पनि छैन, डिमान्ड पनि उत्पादन नभएपछि नभएको अवस्था छ। भनेपछि यस्तो अवस्थाको को अप्ठ्यारोमा पर्छ भन्दा निम्न वर्ग, अति निम्न वर्ग, निम्न वर्ग, निम्न मध्यम वर्ग चाहिँ चपेटामा पर्छ। त्यो नै तपाईले विश्व चलाउने को भन्दा निम्न वर्ग र मध्यम वर्गले विश्व चलाउँछ। किनभने उपभोग त्यही वर्गले गर्छ नि हैन। उच्च वर्गले जुनसित जसले 10% धनी वर्ग हुन्छन् उनीहरूले अर्थतन्त्रको 50% भन्दा बढी अंश मा पुँजी र आयमा उनीहरूको चाहिँ नियन्त्रण हुन्छ हैन, चाहिँ स्वामित्व हुन्छ। तर उनीहरूले त कति उपभोग गर्छन्? उपभोग गर्ने भनेको त मध्यम वर्ग हो। त्यसकारणले गर्दा त्यो मध्यम वर्ग र निम्न मध्यम वर्ग चपेटामा परेको छ। यसले गर्दा हामी मध्यममा त आइ नै सक्यौँ। अब मन्दीबाट अब महामन्दीतर्फ हाम्रो बाटो त्यतातिर लागेको जस्तो मलाई लाग्दछ। यस्तो अवस्थामा अब कुनै मन्त्रालयमा कुनै अब अधिकारी अथवा त्यहाँको लिडरसिप परिवर्तन हुँदाखेरि त्यसले नकारात्मक सन्देश जान्छ कि अथवा के छ? हेर्नुहोस्, अर्थशास्त्र भनेको त्यस्तो विज्ञान हो नि। त्यो विज्ञानको अर्थशास्त्रको फिल्ड के हो? जस्तो फुटबल खेल्दा फुटबल खेल्ने ठाउँ के त फुटबल मैदान हो भनेपछि अर्थव्यवस्था चाहिँ अर्थशास्त्रको मैदान हो। र हिजोको अर्थव्यवस्थाले के भन्थ्यो? म्यान र मेटेरियल, मनी र मेटेरियलको मात्रै कुरा गर्थ्यो। अहिले 21औं शताब्दीको
अर्थशास्त्रले यो एक किसिमको अर्थशास्त्र भनेको त्यस्तो विज्ञान हो, त्यो चाहिँ छनौटको विज्ञान हो, छनौटको विज्ञान हो। तपाईँको जीवनमा अवसरको छनौट, वस्तुको छनौट, आयको छनौट, रोजगारीको छनौट, उत्पादनको छनौट, लगानीको छनौटका ठाउँहरू देखाउनुपर्छ। र अर्थशास्त्री भनेको ऊ चाहिँ नि इन्भेस्टर पनि हो, इन्भेस्टिगेटर पनि हो, दुइटै हो है। त्यस कारणले उसले इनोभेसन पनि गर्छ, इन्भेस्टिगेसन पनि गर्छ। तर जुन देशमा अर्थशास्त्री, प्लानर अथवा अर्थशास्त्रको नामबाट अर्थतन्त्रलाई जिम्मा लिएर बसेका मानिसहरू यतापट्टिले ध्यान दिँदैनन् र नियमित ब्युरोक्र्याटिक कुरामा मात्रै अल्झिन्छन् र व्यक्तिगत स्वार्थमा र कुनै समूह, व्यक्ति र नेतृत्वको स्वार्थमा लाग्छ भने त त्यो देशको उन्नति हुन सक्दैन। त्यसकारणले गर्दा त्यहाँमाथि पछिल्लो दिनमा विश्व अर्थतन्त्रमा के देखिएको छ भने संरक्षणवाद हावी हुँदै गएको छ। त्यसकारणले गर्दा विश्वमा अहिले के देखिएको छ भन्दा तपाईँले त्यो छाडा पुँजीवाद अर्थात् छाडा उदारवादले पनि काम गर्न सक्दो रहेछ र नियोजित र नियन्त्रित केन्द्रीय योजना समेतको व्यवस्थाले नि काम गर्न सक्दो रहेछ भन्ने कुरा संसारमा प्रमाणित भइसकेको छ। त्यसकारणले गर्दा त्यो बीचको बाटो भनेको चाहिँ नि प्रगतिशील र आधुनिक चाहिँ यो मिश्रित अर्थव्यवस्था नै हो। त्यसकारणले त्यसका हाम्रो नेपालको चरित्रलाई हेर्ने भने पनि तपाईँको हाम्रो स्रोत, हाम्रो साधन, हाम्रो भूराजनीति सबै दृष्टिकोणबाट हामीलाई मिश्रित अर्थव्यवस्थामा त्यसमा नयाँ आयामहरू, नयाँ प्रविधिहरू, नयाँ ढङ्गको सोच, अघि मैले भने नि अहिलेको अर्थशास्त्र मनी टु मेटेरियल मात्रै होइन, मनी टु मेटेरियल, लाइफ टु लाइभलीहुड एन्ड के अरे वेदर टु क्लाइमेट सम्मका कुराहरू अहिलेको अर्थशास्त्रले हेर्नु पर्दछ। अर्थशास्त्रले हेर्नु पर्दछ भने अर्थ के हो भने अर्थव्यवस्था चलाउँदाखेरि ती कुरालाई आर्थिक नीतिमा, वित्तीय नीतिमा, मौद्रिक नीतिमा प्रतिबिम्बित गराउन सक्नु पर्दछ र त्यसको कार्यान्वयन पनि त्यही ढङ्गले हुन सक्नु पर्दछ। तर त्यसो नभएको कारणले गर्दा हाम्रो स्थिति भएको। त्यसकारणले लिडरसिप त्यो चाहिँ कुनै व्यक्ति चेन्ज हुने र नहुने कुरा होइन। त्यसको चाहिँ नि राष्ट्रिय अर्थनीति कस्तो छ, अर्थनीतिको प्रयोग कसरी भइराखेको छ, अर्थनीति संविधान अनुसारका अर्थनीतिहरू निर्माण गर्दाखेरि त्यो संविधानलाई कतिको टेकिएको छ, त्यो नीति र रणनीतिको बीचको अन्तर कसरी बनाइएको छ, त्यसले प्राथमिकताहरू सही ढङ्गले समेट्न सकेका छन् छैनन् र ती प्राथमिकता अनुसारका कार्यक्रमहरू बनेका छन् कि छैनन् र तिनको कार्यान्वयन ठिक ढङ्गले भयो कि भएन भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आर्थिक वित्तीय अनुशासन प्रमुख कुरा हो, सुशासन प्रमुख कुरा हो र रिसोर्सको स्रोतको उच्चतम प्रयोग कसरी गर्ने कुशलतापूर्वक प्रमुख कुरा हो। त्यसकारणले गर्दा व्यक्ति क ख भन्दा पनि त्यो व्यक्ति क खले र नेतृत्वले कसरी काम गर्छ र कसरी गर्यो र कसरी गर्ला भन्ने कुरा प्रमुख विषय हो। अन्तिममा म हजुर जतिको अर्थतन्त्र बुझेको व्यक्तिलाई म के सोध्न चाहन्छु भने जस्तो अहिले यत्रो महामारीमा कारण हजुरले नै भन्नुभयो निम्न आय भएका मजदुर वर्गहरू, मध्यम वर्गहरू बढी प्रताडित छन्, समस्यामा छन्। तर राज्यले उनीहरूलाई त्यस्तो प्रत्यक्ष लाभान्वित हुने गरी राहत दिएको देखिँदैन। जस्तो साना व्यवसायीलाई गयो भने राज्यले केही पाएन भन्दा उनीहरूले प्रत्यक्ष होइन भाडा छुट त भन्यो सरकारले, छुट दिनुहोस् भन्यो, घरबेटीले खुसी भयो दिए, नभए दिएन, त्यो बाध्यकारी भएन। प्रत्यक्ष राहत त कतै कतै 5 किलो 10 किलो चामल पाए नागरिकले देखिने गरी, त्यो बाहेक त अरू राहत पाएनन्। अहिले के ब्याज छुट, कर छुट के भनेको छ होइन, तर प्रत्यक्ष रूपमा निम्न वर्गलाई त्यो मतलब हुन्न। किन भन्दा उनीहरूको ठुलो लोन पनि हुन्न, केही पनि हुन्न, उनीहरूलाई त्यो ब्याज छुट किस्ता भाका सार्दैन, फरक पर्दैन। उनीहरूले त प्रत्यक्ष 10 किलो चामल दियो भने 10 किलो चामल पाइयो भन्ने वर्गहरू धेरै छन्। के नेपाल सरकारले नसकेर हो कि अथवा आवश्यक नभएर हो कि अथवा गर्न नचाहेर हो, उनीहरूले किन राहत पाउँछ? जस्तो मजदुरहरू हामीले नै रिपोर्टिङ गरिरहेका छौँ, रत्न पार्कमा गएर निःशुल्क भोजन त्यो मान्छेहरूले दान कतै दाताले दिएको चाहिँ खाइरहेको छ, नै भोकै पर्नुपर्ने स्थिति छ। यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्,
सरकारले यतातिर गम्भीरतापूर्वक त्यो ध्यान दिन सकेन र बजेटमा स्पष्ट ढङ्गले यी कुराहरू सम्बोधन, तपाईँले जुन कुरा गरिराख्नु भएको छ बडा गम्भीर विषय हुन् र सम्बोधन गरेर आउनु पर्ने थियो। र जस्तो चाहिँ नि सरकारले तपाईँले विद्यालयलाई शुल्क छुट देऊ अथवा घरबेटीलाई यस्तो गरिदेऊ भन्दाखेरि उनीहरूका समस्या के छन् भनेर पनि सँगै केलाएर ती कुराहरू, ती नीतिहरू व्यवहारिक छन् कि छैनन्, कार्यान्वयनमा जान सक्छन् कि सक्दैनन् भनेर एक हेर्नु पर्दै थियो। अर्को चाहिँ अब अहिले ल्याएको प्याकेज भनेको कुनै सरकारले ल्याएको छैन। एउटा मौद्रिक नीतिबाट चाहिँ केही अनुदानहरू चाहिँ नि ब्याज अनुदान भने त्यो व्यवसाय सञ्चालन गर्दछन् जो ब्याङ्कहरूबाट चाहिँ नि खास गरी वित्त संस्थाबाट, नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत नियन्त्रित र नियमन भएका वित्त संस्थाबाट चाहिँ नि रकम लिएकाहरूलाई त्यो र लिने भएकाहरूलाई त्योभन्दा बाहिर ठुलो तबका चाहिँ साना लघु वित्त संस्थाहरूबाट, सहकारी संस्थाहरूबाट चाहिँ रकम लिएर काम चलाउनेहरू पनि त छन् नि। एक दोस्रो कुरा, तपाईँले जब कोही मान्छे एक दिनले कमाएको त्यही दिन मात्रै खान्थ्यो, कसैले एक दिन कमाएकोले 3 दिन खान्थ्यो, कसैले एक हप्ता कमाएर 15 दिन खान्थ्यो भने त्यो वर्ग अहिले सडकमा पुगिसकेको छ। यहाँ मात्रै होइन, भारतमा पनि, भारत त्यत्रो ठुलो देश छ, हामीभन्दा ग्रोथको हिसाबले, सम्पत्तिको हिसाबले ठुलो देश हो, तर त्यहाँ पनि जनसङ्ख्या गरिबी छ, त्यहाँ पनि व्यवस्थापन हुन सकेन। जस्तै हामी कहाँ चाहिँ त्यस किसिमले, जस्तो कतिपय देशहरूले तिमीले तिर्नुपर्ने ट्याक्स आज नतिर, तिमीले 1200 अमेरिकाले 1200 चाहिँ नि ट्याक्स त क्रेडिटै दिने भनेर भन्यो। त्यो भने त डाइरेक्ट उसले पैसा पाउँछ नि। अब अहिले तपाईँले हेर्नु भने घर कति चाहिँ नि यहाँ साना पसलहरू खाली भइसके होइन, कलहरू खाली भइसके, घर भाडा छ भन्नेका चाहिँ बोर्डहरू तपाईँले धेरै देख्नुहुन्छ होइन। र विदेशबाट मान्छेहरू खान नपाएर विदेशीको शरणमा साथीभाइले खुवाएर बसेका मान्छेहरू 5 लाख जति छन् अहिले, र ती पनि फर्किने अवस्था छ। त्यस कारणले अब सरकारले अहिलेसम्म त्यो 2 खालको प्याकेज ल्याउनु पर्थ्यो। 2 खालको प्याकेजमा पनि के हुन्थ्यो भने, पहिलो प्याकेज भनेको चाहिँ के भने यहाँले भने जस्तो तल्लो वर्गलाई, जागिर गुमाएकोलाई, काम गुमाएकोलाई सम्बोधन गर्ने प्याकेज, त्यो चाहिँ प्रत्यक्ष रूपमा उसको हातमा क्यास पर्ने खालको प्याकेज हुनु पर्थ्यो होइन। त्यसमा पनि 2 किसिमको, एउटा चाहिँ के हो भने जसले कामै गर्न सक्दैन, श्रमै गर्न सक्दैन, तिनीहरूलाई बिरामी होलान्, अशक्त होलान्, वृद्ध होलान्, उनीहरूको लागि एक खालको प्याकेज, र काम गर्न सक्छन् भने काम गराएर उनीहरूको हातमा स्रोत पुर्याइदिने प्याकेज त्यो हुनु पर्थ्यो। अर्को चाहिँ के भने अनि उद्योग व्यवसाय गर्नेहरूलाई अर्को प्याकेज। उद्योग व्यवसाय गर्नेलाई पनि के हेर्नु पर्थ्यो भने साना घरेलु व्यवसाय जो गरिरहेका छन्, गाउँमा गरेका छन्, ठाउँमा गरेका छन्, आफ्नै स्रोतको प्रयोग गरेका छन् होइन, नेपालकै कच्चा पदार्थ बढी प्रयोग गरेका छन्, उनीहरूलाई प्रत्यक्ष चाहिँ नि नगद अनुदानै दिनु पर्थ्यो। अब त्योभन्दा बाहेकलाई ब्याङ्क वित्त प्रणाली मार्फत, मौद्रिक नीति मार्फत ब्याजमा छुट, ब्याजमा कम, अब ऋण तिर्ने भाखा सार्दिने भने के हो, पछि त तिर्नु पर्यो नि त। त्यो तिर्नुपर्ने अवस्थै बनेन भने कसरी तिर्छन् त। त्यस कारणले उनीहरूलाई चाहिँ एक खालको व्यवस्था गरेर त्यो गर्नुपर्ने थियो, त्यस्तो हुन सकेन। ल यसले अवस्था के हामी गम्भीर बन्दैछ भने जब बाहिरका मान्छे पनि यहाँ आउँछन्, यहाँकाले पनि रोजगारी गुमाउँदै जान्छन् भनेपछि स्टेटलेसको अवस्था, राज्य विहीनताको अवस्था, लुटपाटको अवस्था चाहिँ सिर्जना हुन्छ कि भन्ने डर मलाई कतै लागिरहेछ। हेर्नुहोस्, जब मान्छेले भोको पेटले जे पनि गर्न सक्छ, त्यस कारण त्यो भोको पेट चाहिँ राख्नु हुँदैन। सरकारले के भन्छ, कोही भोकले मर्नु पर्दैन होइन, सडकमा बस्नु पर्दैन, भोकै पेट मर्नु पर्दैन भनेर सरकारले नारा लगाएको, तर अहिले बाटामा चाहिने मान्छेले अरूले खुवाएर, सङ्घ संस्थाले कहिले खुवाएर, त्यो कहिलेसम्म चल्छ? त्यो त चल्दैन, सधैँ त चल्दैन। र सरकारको तर्फबाट केही चाहिँ सुरुको दिनमा चाहिँ नि राहत बाँड्ने जुन व्यवस्था भयो त्यो फेसनको रूपमा भयो, त्यसले स्थायित्व प्राप्त गर्न सकेन, संस्थागत संरचनाभित्र आउन सकेन, त्यसले निरन्तरता पाउन सकेन। त्यो चाहिँ नि त्यो एक खालको चाहिँ के भने फेसनको रूपमा चाहिँ एउटा उसको रूपमा मात्रै आयो, देखावटी रूपमा मात्रै आयो। तर तिनटै तहका सरकारले यसलाई गजब ढङ्गले गम्भीरतापूर्वक मनन गर्न सकिएन भने स्थिति झन् गम्भीर हुन जान्छ। त्यस कारणले गर्दा सरकारको कुन तहमा कुन मन्त्री आयो गयो भने अहिले जनतालाई मतलब छैन। ए आओस्, बी आओस्, सी आओस्, कुनै मतलब छैन।
अहिले मन्त्री चाहिँ नि हेरफेर आदिका कुरामा कसैलाई मतलब छैन, त्यो त उहाँहरूलाई मात्रै मतलब हो। तपाईँ हामीलाई त्यो विशेष सरकार छैन। हामीलाई के सरकार छ भन्दा यहाँ उद्योग चल्नु पर्यो, व्यवसाय चल्नु पर्यो, हातले काम पाउनु पर्यो, होइन, गोजीमा दाम हुनु पर्यो र हातमा माम हुनु पर्यो, होइन। काम, दाम र माम तीनटा कुराको जरुरी छ। त्यो कुरा जहिलेसम्म हामीले दिन सक्ने किसिमले व्यवस्था गर्दैनौँ, यो कुराहरूको कुनै अर्थ राख्दैन। त्यस कारणले सरकारले यी कुरामा गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। हस्, नमस्कार।